यो बिहानको वचनको खण्ड बाँड्न सक्ने मौका प्रभुले दिनुभएको कारण म धेरै धन्यवादी छु। आशा छ यहाँहरूको हप्ता राम्रोसँग बितिरहेको छ र जतिजना यो लाइभ सेसनमा भाग लिँदै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै स्वागत छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र जतिजना पछि यो भिडियोलाई हेर्नुहुनेछ तपाईँहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस्। हरेक दिन परमेश्वरको वचनबाट जब हामी कुनै कुरामाथि मनन गर्दछौँ यसले हाम्रो त्यो दिनभरिको जीवनलाई नियन्त्रण गर्दछ र प्रभुको वचनले नै भन्सङ्ग्रह पहिलो अध्यायमा नै भन्छ कि जो मानिस दिनरात परमेश्वरको वचनमा मनन गर्दछ त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ, त्यसका पात ओइलाउने छैनन् र त्यसले आफ्नो ऋतुमा फल दिन छोड्ने छैन र त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुनेछ अथवा फलिफाप हुनेछ। त्यस किसिमले मित्र यीशु प्रभुले पनि भन्नुभएको छ, यदि कसैले मलाई खाँदैन र पिउँदैन भनेदेखि त्यससँग मेरो कुनै सरोकार छैन। अनि अर्को ठाउँमा वचनले भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। त्यस कारण यीशु नै त्यो जीवनको रोटी हुनुहुन्छ। कारण बाइबलले भन्छ, वचन शरीरको रूप धारण गरेर संसारमा आयो र हाम्रो बिचमा हिडुल गर्यो। हामीले त्यो वचनलाई छाम्न सक्यौँ, वचनलाई सुन्न सक्यौँ र वचन सँगसँगै समय बिताउन सक्यौँ भनेर यूहन्नाले र पत्रुसले भन्नुहुन्छ। त्यसै कारण आज यीशु प्रभु जो जीवित वचन हुनुहुन्छ उहाँका कुराहरू र उहाँलाई नै आज लिखित वचनमा बाइबलमा हामीलाई प्रस्तुत गरिएको छ। त्यसैले नै हरेक दिन परमेश्वरको वचनमा मन लगाउने मानिसको जीवनमा अवश्य पनि प्रभुले धेरै ठुलो आशिष ल्याउनुहुन्छ। कतिपटक हामी देख्दछौँ विश्वासी जीवनमा एक किसिमको खटपट बढी भइरहेको, विश्वासी जीवनमा कहीँ न कहीँ जुन प्रकारको रफ्तारमा हामी अगाडि जानुपर्ने त्यहाँ रुकावट आएको जस्तो लाग्छ भनेदेखि हुनसक्छ हामी परमेश्वरको वचनमा दैनिक भोजन खाने गरेका छैनौँ। दिनदिनै जुन प्रकारले परमेश्वरको वचनमा मनन गर्नुपर्ने थियो त्यो गर्न नसकेको कारण अधिकांश विश्वासी जीवनमा एक किसिमको त्यो निरन्तरता हुँदैन। सफल हुन्छन् तर पछि गएर फेरि लड्छन् र त्यसपछि त्यो लडेको ठाउँबाट उठ्न हुनेहरूलाई धेरै समय लाग्छ। तर निरन्तर परमेश्वरको वचन खाइरहने मानिसको जीवनमा परमेश्वरले धेरै ठुलो काम गरिरहने हुन्छ। त्यसै सिलसिलामा आज मेरो व्यक्तिगत डिभोसन अथवा वचन मनन र धेरैको जीवनमा देखेको लागेको अनुसार यहाँको सामनेमा मत्ती 26 अध्यायको 20 म पढ्न चाहन्छु। मत्तीको सुसमाचार 26 20 यो चाहिँ यीशु प्रभुको अन्तिम भोजको समयमा घटेको घटना र त्यसपछि ती मानिसहरूको जीवनमा कुन प्रकारको काम भएको थियो त्यसलाई हामी छोटकरीमा हेर्ने प्रयास गर्नेछौँ। मत्तीको सुसमाचार 26:20 साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खान बस्नुभयो। यीशुका 12 चेला थिए जसलाई प्रभुले चाहेरै छान्नु भएको हो, जसको जीवनमा परमेश्वरले भयङ्कर ठुलो योजना राखेरै छान्नु भएको हो। ती 12 चेलामध्येहरूसँग बसेर उहाँ 21 उहाँहरूले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। जुन चेलाहरूलाई प्रभु येशूले चाहेरै आफ्नो सेवकाइमा छान्नु भएको थियो तिनीहरूमध्ये एउटाले उहाँलाई पक्राउनेछ भन्ने कुरा प्रभु प्रस्तुत गर्नुहुन्छ। अनि 23 अनि उहाँले भन्नुभयो, जसले मसँगै थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। यसको मतलब चाहिँ त्यतिखेर प्रभुले पनि रोटी चोप्नु भएको थियो होला, युहुदाले पनि चोपेकै थियो होला। त्यो देखेर त्यतिखेर प्रभुले भन्नुहुन्छ, जसले मसँगै थालमा रोटी चोपेको छ त्यसैले मलाई धोका दिनेछ। अर्थात् सँगै बसेर खानुलाई पनि थालमा रोटी चोप्नु भने जस्तै हुन्छ, म सँगसँगै खाने मानिसहरूले नै मलाई धोका दिनेछन् भन्न पनि खोजेको हुनसक्छ, त्यसैले मलाई धोका दिनेछ। तर 24 अझ भयङ्कर गहकिलो छ मित्रहरू, चाहिँ यहाँहरूले अहिलेसम्म ध्यान दिनुभएको थियो कि थिएन। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखिए बमोजिम जानेछ। अर्थात् येशु प्रभु आउनुको मुख्य उद्देश्य नै मानिसका पापको लागि बलि बन्नु थियो। उहाँको मृत्यु परमेश्वरको वचन अनुसार परमेश्वरको पूर्व योजना अनुसार नै हुनुपर्ने थियो। तर समस्या यहाँनिर दोस्रो खण्डमा छ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ।
येशु प्रभुले आफ्नो मृत्युको बारेमा कुरा गर्दाखेरि भन्दै हुनुहुन्छ कि मलाई त परमेश्वरको पूर्व योजना अनुसार जानु नै छ, मलाई मानिसले पक्राउने छन्, निर्दोष हुँदाहुँदै पनि मलाई क्रुसमा झुन्ड्याउने छन् भनेर उहाँले धेरै पटक भनिसक्नु भएको छ। तर अहिले आएर यहुदाको बारेमा उहाँले भन्छ, धिक्कार त्यो मानिसलाई जसको माध्यमबाट म पक्राइनेछु, त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो। बडो दुःखलाग्दो डरलाग्दो वाक्यांश येशु प्रभुको मुखबाट निस्केको छ यहाँनिर। मानिसको पुत्र त परमेश्वरको पूर्व योजना अनुसार जाने नै छ, तर धिक्कार त्यो मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। मित्र, तपाईँ र मेरो जीवनमा परमेश्वरले आफ्नो पूर्व योजना अनुसार धेरै योजनाहरू राख्नुभएको छ, तपाईँले मलाई छान्नु भएको छ, र परमेश्वरकै पूर्व योजना अनुसार कतिपल्ट दुःख कष्ट सतावट खेदो परीक्षा पनि हाम्रो जीवनमा आउने नै छ। तर धिक्कार ती मानिसहरूलाई जसद्वारा ती समस्याहरू आउने छन्। येशु प्रभु क्रुसमा परमेश्वरको योजना अनुसार जाँदै हुनुहुन्थ्यो, तर धिक्कार त्यो मानिसलाई जसद्वारा उहाँ धोकामा पर्नुहुन्छ। ती बाह्रजना चेलाको जीवनमा प्रभुको जुन महान योजना थियो त्यो योजनालाई युदा स्कोरियतले आफ्नो स्वेच्छाको प्रयोगबाट खारेज गर्दछ र त्यसपछि परमेश्वरको दण्डको भागीदार बन्दछ। यहाँनिर मैले आज यहाँको सामनेमा के राख्न खोजेको भनेदेखि, परमेश्वरले आफ्नो अन्तिम लक्ष्य जसरी पूर्व निर्धारित गर्नुभएको छ त्यसरी नै त्यो लक्ष्य प्राप्त गर्ने माध्यमहरू पनि प्रभुले छान्नु भएको छ, तर त्यो माध्यमहरूमा मानिसको इच्छालाई परमेश्वरले काट्नुहुन्न। उहाँको महान योजनामा परमेश्वरले उदाहरणको लागि मेरो जीवनको लागि प्रभुले एउटा महान योजना बनाउनु भएको छ र मलाई त्यो योजनासम्म लैजानको लागि माध्यमहरू पनि छान्नु भएको छ, उहाँले नै पूर्व निर्धारण गर्नुभएको छ, तर मेरो इच्छाले परमेश्वरका ती पूर्व योजनामा जाने नजाने निर्णय गर्ने अधिकारलाई प्रभुले हरण गर्नुभएको छैन। हेर्दाखेरि बडो गम्भीर लाग्छ, मानिसले परमेश्वरको इच्छालाई काट्न सक्छ र भने जस्तो पनि लाग्न सक्छ, तर बाइबलमा हामी यदि स्पष्टसँग हेर्छौँ भनेदेखि मानिसले परमेश्वरले चाहेका योजनाहरूलाई रद्द गर्न सक्छ आफ्नो जीवनमा। मानिसलाई परमेश्वरले उत्तम उद्देश्य लिएर सृष्टि गर्नुभएको हो अनि त्यो सृष्टिलाई साकार बनाउनको लागि ती माध्यमहरू पनि प्रभुले नै छान्नुभएको हो, तर त्यो छनौटमा परमेश्वरले मानिसको इच्छालाई पनि छान्नु भएको छ। र यसबाट यहुदा स्कुरियतको घटनाबाट र त्यसपछि हामी प्रेरित दुई अध्यायमा पत्रुसले बोलेको वचनबाट पनि हामी के थाहा पाउँदछौँ भनेदेखि, येशु प्रभु क्रुसमा प्रभुको योजनाअनुसार जानुभएको थियो, तर मानिसको दुष्टताले त्यो काम हुनको लागि मद्दत गर्दछ। मानिस तिमीहरू दुष्ट मानिसहरूले येशुलाई क्रुसमा झुन्ड्यायो, तर वास्तवमा उहाँ परमेश्वरको पूर्व योजनाअनुसार क्रुसमा जानुभएको हो भनेर पत्रुसले पहिलो प्रचार गर्दछ। यसलाई मनन गर्दा गर्दै अब तपाईँ मेरो व्यक्तिगत जीवनमा यसलाई लागू गरौँ। परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ र तपाईँको लागि प्रभुले धेरै ठुला योजनाहरू पनि राख्नु भएको छ, तर ती योजना पुरा हुने हो भनेदेखि त्यसमा तपाईँको आफ्नो इच्छाको पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ। तपाईँ चाहनुहुन्न भने प्रभुले जबरजस्ती लानुहुने छैन। त्यो योजना अङ्ग्रेजीमा हुन्छ, परमेश्वर नोज दि एन्ड फ्रम द बिगिनिङ। त्यस्तै किसिमले गड हेज ओर्डेन्ड आवर अल्टिमेट स्टेट, एन्ड इज अलरेडी डिटर्मिन्ड, बट द मिन्स अल्सो गड हेज चोजन, बट इन द मिन टाइम वेन यु गो थ्रु द मिन्स बाई विच गड हेज चोजन यो एन्ड, हि डज नट नलिफाई योर विल। तपाईँको इच्छालाई परमेश्वरले तपाईँको अन्तिम उद्देश्यसम्म पुर्याउने नपुर्याउने भनेर उहाँले काट्नुहुन्न। यु क्यान चुज, तपाईँ छान्न सक्नुहुन्छ परमेश्वरको योजनामा जाने या नजाने। त्यो सबै अब अर्को एउटा पक्ष तपाईँको सामने राख्न चाहन्छु, यो हो हाम्रो सोचाइ। तपाईँ र मेरो दिमागले कस्तो किसिमको सोचलाई धारण गरेको छ, हामी के सोच्दछौँ। उदाहरणको लागि हाम्रो देशमा राजनैतिक
उथुलपुथुल धेरै भइरहन्छ। हामीले अब धेरै लामो इतिहास नभए पनि जे होस् गएको 70-75 वर्ष भनौँ प्रजातान्त्रिक आन्दोलनमा धेरै मान्छेले दुःख पाए, धेरै जेलनेल गए, धेरैको ज्यान गयो। तर याद गर्नुहोस् दुःख पाउनेहरू, मर्नेहरू, जेलनेल जानेहरू को हुन् त भन्दाखेरि ती मानिसहरू, अधिकांश मानिसहरू जो जेल गए, जो मारिए, जो आज घरका न घाटका भएर बसेका छन्, उनीहरूले प्रजातान्त्रिक आन्दोलनमा अथवा यो माओवादी आन्दोलनमा सङ्घर्ष गरे तर नेतृत्वमा मन्त्री प्रधानमन्त्री ती मानिसहरू मात्रै भए जसले सुरुमै आफ्नो मानसिकता बनाएका थिए कि एक दिन म मन्त्री बन्नु छ, एक दिन म नेता बन्नु छ, एक दिन म प्रधानमन्त्री बन्नु छ अथवा राष्ट्रपति बन्नु छ। कहीँ न कहीँ ती मानिसहरूको सोचले उनीहरू विद्यार्थी जीवनमा, सानो जीवनमा, विद्यार्थी जीवनमा हुँदा नै कहीँ न कहीँ उनीहरूको सोचाइ थियो कि एक दिन म मन्त्री प्रधानमन्त्री देशको नेता बन्नेछु। त्यसै कारण जब आन्दोलन आउँछ, जब त्यहाँनिर के भन्छ डेमोन्स्ट्रेसन गर्नुपर्ने हुन्छ, जब प्रदर्शनमा जानुपर्छ, मर्नेहरू प्रायः ती व्यक्तिहरू हुन् जसको सोच एकदमै छोटो थियो। उनीहरूले सोचेनन् होइन म बस्नुपर्छ, म नेता बन्नुपर्ने हो, एक दिन म ठुलो व्यक्ति बन्ने हो, एक दिन यो देशलाई कहाँ के न के गर्नुपर्छ। तर उत्तेजनामा आएर जसले राम्रोसँग सोच विचारै गर्दैनन् तिनीहरूसँग अगाडि गएर ढुङ्गामुढा गर्ने, लडाइँ गर्ने, बन्दुक बोक्नेहरू पनि त्यस्तै त्यस्तै। आज हेर्नुहोस् माओवादीको नेतृत्व, अग्रपन्थीमा जति पनि नेतृत्वहरू छन् उनीहरू कोही पनि मरेर गएनन्। मर्ने ती साधारण व्यक्ति हुन् जसले सोच्नै सकेनन् कि एक दिन मैले जिउनु छ, बाँच्नु छ, मैले ठुलो व्यक्ति बन्नु छ, देशलाई हाँक्नु छ, मेरा छोराछोरी नाति पनातिहरू देख्नु छ। उनीहरूले त्यो सोच्नै सकेनन्। उनीहरू तुरन्तै उनीहरूको रगत उम्लियो अनि उम्लिएको कारण आफ्नो सोचलाई उनीहरूले नियन्त्रण गरेनन्, जसको कारण उताबाट पुलिस आइरहेछन् भनेदेखि चलाक जसको सोच थियो म मन्त्री बन्नुपर्छ भन्छ, उनीहरू टाउको लुकाउँछन् भिडको पछाडि। तर जसको सोच एकदमै उत्तेजित भएको छ, जसले लामो सोचेको छैन, उनीहरू पुलिसलाई नै आक्रमण गर्न जान्छन् अनि दुःखलाग्दो घटना उनीहरूको जीवनमा घट्न सक्छ। सोचाइले धेरै फरक पर्छ मित्रहरू, तपाईँको सोच कस्तो छ। अनि अहिले पनि तपाईँ देख्नुहुन्छ जो आन्दोलनमा हत्या हिंसामा एकदमै अभद्र प्रकारको व्यवहार गर्ने मानिसहरू ती व्यक्तिहरू हुन् जसले आफ्नो जीवनको बारेमा राम्रोसँग सोचेको छैन, उनीहरूको आफ्नो इच्छालाई ठिक प्रकारले प्रयोग गरेको छैन, जसको कारण उनीहरू आफ्नो गन्तव्यसम्म पुग्न सक्दैनन्। त्यस्तै किसिमले बाइबलले पनि परमेश्वरले भनेको कुरा बडो स्पष्टसँग भनेछ कि मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, अर्थात् परमेश्वर जस्तै बन्यो मानिस, जसमा उसको दिमाग छ परमेश्वर जस्तै ऊ सोच्न सक्छ, उसको इच्छा छ परमेश्वर जस्तै ऊ निर्णय गर्न सक्छ, र त्यसपछि उसका भावनाहरू छन् जो ऊ परमेश्वरको जस्तै महसुस गर्न सक्छ। र तीमध्ये हाम्रो दिमाग, हाम्रो सोचले अझ बढी महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जे हामी सोचिरहेछौँ त्यही हामी इच्छा अथवा त्यही हामी छान्दछौँ, अनि जुन कुरो हामी छान्दछौँ त्यसकै अनुसार हाम्रा भावनाहरूमा हामीलाई लाग्दछ। यहुदा इस्करियोत किन यस्तो दुष्ट व्यक्ति बन्यो त भन्दाखेरि यूहन्ना 12 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ उसको मानसिकताको बारेमा हामी केही कुरा देख्दछौँ। एकजना स्त्रीले प्रभुलाई महँगो अत्तरले अभिषेक गर्दछ र अलाबास्टर भन्छ त्यसलाई, अनि त्यो फुटाएर प्रभुमा प्रभुलाई अभिषेक गरिसकेपछि यहुदा इस्करियोत आएर भन्छ यो स्त्रीले किन यसरी यो एक वर्षसम्मको ज्याला नाश गर्यो, यसरी बोतल फुटाएर बेकारमा भन्दाखेरि प्रभुले भन्नुहुन्छ त्यसलाई गाली नगर, उसले जे गर्दैछ त्यो एकदम महत्त्वपूर्ण काम गर्दैछ। अनि त्यसपछि यूहन्नाको लेखकले लेख्नुहुन्छ कि यहुदा इस्करियोतले भनेको थियो कि यो पैसा यसरी नाश गर्नुभन्दा त गरिबलाई दिएको भए कति राम्रो हुन्थ्यो। अनि यूहन्नाले लेख्छ कि यहुदाले त्यो भन्नुमा उसले साँच्चै गरिबलाई प्रेम गरेको नभएर उसले त्यो भेटीको थैलीबाट चोरेर पैसा आफ्नो लागि राख्दथ्यो, किनभने यहुदा इस्करियोत त्यति बेलाको कोषाध्यक्ष रहेछ, यीशु प्रभुको लागि जम्मा भएको रुपियाँ पैसाको जिम्मा यहुदाको हातमा थियो, अनि त्यसपछि भेटीको थैलीबाट त्यसले आफ्नो लागि चोर्दो रहेछ पैसा।
अनि जब मरियमले त्यो महँगो अत्तरको बोतल फुटाएर प्रभुलाई अभिषेक गर्दाखेरि उसले भन्छ, यो पैसा त गरिबलाई दिएको भए कति राम्रो हुन्थ्यो भन्दाखेरि युहन्नाले लेख्नुहुन्छ कि उसले त्यो भन्नुमा गरिबको लागि चिन्ता गरेर नभएर उस आफ्नो लोभको लागि ऊ चोर थियो, ऊ भ्रष्ट थियो, उसलाई पैसा मन पर्थ्यो। त्यसै कारण उसले भन्दैछ, यो पैसा पनि भेटीमा थैलोमा हाल्न सकेको भए एक वर्षको ज्याला हुन्थ्यो, त्यहाँबाट कमसेकम मैले दुई तिन महिनाको पनि चोरेर आफ्नो लागि राख्न सक्थेँ भन्ने त्यो गलत सोचाइ यहुदाको मगजमा हामी देख्दछौँ। अनि यो सोचाइले यहुदाको जीवनमा यति ठुलो काम गर्दछ कि अन्तिममा चाँदीका 30 सिक्का पाएको कारण, चाँदीका 30 सिक्काको कारण उसले आफ्नो चरित्रलाई मात्र बिक्री गर्दैन, आफ्नो इमान्दारितालाई मात्र बिक्री गर्दैन कि उसले प्रभु येशूलाई नै बिक्री गरिदिन्छ चाँदीका 30 सिक्काको कारण। किनभनेदेखि यहुदाको सोचाइमा पैसा नै सबै कुरा थियो। ऊ सेवकाइमा लागेको कारण पैसा उसले जब हातमा लियो, पैसाको स्वाद उसले चाख्दै थाल्यो, दिनदिनै उसमा लोभ बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, र अन्त्यमा यहाँसम्म कि जीवनको स्रोत येशु प्रभु स्वयंलाई पनि उसले 30 सिक्कामा बिक्री गरिपठायो, किनभने उसको दिमागमा पैसाले ठाउँ लिएको थियो। त्यस्तै किसिमले तपाईँ मेरो दिमागमा कुन कुरोले स्थान ओगटेको छ त्यस्तै व्यक्ति हामी बन्नेछौँ। यदि तपाईँ प्रभु येशूलाई साँच्चै आफ्नो जीवन सम्पेर प्रभुको महिमा गर्न चाहनुहुन्छ, आफ्नो जीवनबाट परमेश्वरको राज्यमा केही कुरो गर्न चाहनुहुन्छ भने तपाईँले त्यो गर्नुहुनेछ। तर तपाईँले धेरै पास्टरहरूलाई देख्नुभयो, यता गर्नुभयो, उता गर्नुभयो, ओहो सेवकामा लगाएपछि मलाई पनि यो के न के गर्न सकिन्थ्यो कि, देश विदेश जान पाइन्थ्यो कि, पैसा जम्मा गर्न सक्यो कि, यो क्रिस्चियन भएपछि त पैसा पाइन्छ भन्ने जुन हल्ला छ नि, त्यस्तै प्रकारको हल्ला हल्लामा लागेर आउनुभयो भनेदेखि त सायद त्यस्तै तपाईँ बन्नुहुनेछ। चोर फटाहा क्रिस्चियन तपाईँ बन्नुहुनेछ, भ्रष्ट पास्टर तपाईँ बन्नुहुनेछ। केही गरी तपाईँ पास्टर भएको खण्डमा पनि प्रभुको राज्यको लागि, प्रभुको महिमाको लागि नभएर आफ्नो पेटको लागि तपाईँ त्यो सेवा गर्नुहुनेछ। र त्यस्तै किसिमले व्यभिचारका कुराहरू, तपाईँ आफ्नो वैवाहिक जीवन छ तर पनि अरू नै स्त्रीको बारेमा सोचि नै रहनुहुन्छ, तपाईँलाई कहिले पनि आफ्नो विवाहमा विश्वासयोग्यताको तपाईँको चिन्ता छैन भनेदेखि, परस्त्री देख्ने बित्तिकै तपाईँको मन त्यतितिर लाग्छ भनेदेखि एक दिन दुई दिन गर्दा गर्दै तपाईँ व्यभिचारमा पर्नुहुनेछ। चोर पनि त्यस्तै हो, चोर तुरन्तै चोर हुँदैन, एक दिन दुई दिन एक बिस्तारै बिस्तारै उसले विचार गर्छ के गर्ने होला कसो गर्ने, चोरीको बारेमा सोच्दै सोच्दै जान्छ र एक दिन ऊ चोर बन्दछ। कुनै पनि पाप अचानक विस्फोटन हुँदैन। याकुब 1:15 हुन्छ, जब हाम्रो कुइच्छाहरू, कुभावनाहरू, कुविचारहरू उत्पन्न हुन्छन् त्यसपछि त्यो पाप हामीभित्र एक किसिमको गर्भधारण हुन्छ र एक दिन त्यो पापले मृत्युलाई जन्म दिन्छ। भनेको मतलब जब म खराब सोच्दैछु भनेदेखि एक दिन खराब कुरो म गरिपठाउनेछु, खराबको जन्म हुनेछ। त्यसरी नै मित्र, तपाईँको जीवनमा प्रभुले जुन महान उद्देश्य राख्नुभएको छ त्यो उद्देश्य पुरा हुने हो भनेदेखि तपाईँहरू मेरो सोच पनि त्यो उद्देश्य अनुसारको हुनु पर्यो। परमेश्वरको वचनमा जस्तो प्रकारको जीवन हामीले जिउनुपर्छ त्यस्तै किसिमको सोचाइ हाम्रो हुनु पर्यो। त्यसले एक दिन तपाईँले अवश्य पनि आफ्नो गन्तव्यमा लैजानेछ। तपाईँहरूमा जहाँ जानुपर्ने हो त्यहाँ प्रभुले हामीलाई लानुहुनेछ। हाम्रो जीवन एक दिन साँच्चै खोलाको किनारमा रोपेको रुख जस्तो हुनेछ यदि हाम्रो सोचाइलाई हामीले ठिकसँग नियन्त्रण गरेका छौँ भनेदेखि। त्यसै कारण मानिस जे सोच्दछ त्यस्तै बन्दछ, मानिसमा जे विश्वास हुन्छ त्यस्तै ऊ बन्दछ। त्यो सोचाइलाई नियन्त्रणमा राख्नुभयो भनेदेखि, त्यसलाई प्रभुको इच्छामा राख्नुभयो भनेदेखि, 2 Corinthians 10:12 पनि हामी देख्दछौँ कि हाम्रा सोच विचारहरू यदि नियन्त्रण भएन भनेदेखि ती हाम्रो मगजमा किल्ला सरह बन्दछन्, शैतानका किल्लाहरू जहाँबाट शैतानले हाम्रो जीवनलाई आक्रमण गर्दछ। यो मगज नै हामीले सुरुमै सुनेको छ, तपाईँहरू जवान हुनुहुन्छ भनेदेखि तपाईँलाई थाहा छ कि एम्प्टी माइन्ड इज डेभल्स वर्कसप, अथवा खाली दिमाग शैतानको कार्यशाला हो, र यसमा जब शैतानले आफ्नो काम गर्छ भनेदेखि जे सोच हामीमा छ त्यस्तै परिणाम हामीले भोग्नेछौँ। प्रभुको योजना तपाईँ र मेरो सोचको कारण असफल हुन सक्छ, अथवा प्रभुले जबरजस्ती तपाईँलाई यही गर्नै पर्छ भन्नु, उहाँले सारा परिस्थितिहरू तपाईँको सामनेमा अनुकूल बनाउन सक्नुहुन्छ, तपाईँलाई राम्रोसँग सोच विचार गर्न सक्ने, निर्णयमा आउन सक्ने सारा प्रावधान प्रभुले जुटाउन सक्नुहुन्छ, तर निर्णय गर्ने जिम्मा तपाईँको हो। प्रभुले कहिले पनि तपाईँको लागि निर्णय गर्नुहुने छैन।
परिस्थितिहरू बनाउन सक्नुहुन्छ, मानिसहरू ल्याउन सक्नुहुन्छ, तपाईँको हातमा यो गर्नुपर्छ त्यो गर्नु हुँदैन भन्ने पुरा ज्ञान बुद्धिका कुराहरू प्रभुले छर्लङ्ग दिन सक्नुहुन्छ, तर निर्णय लिने काम तपाईँको हो। आज कुनै काम असल गर्नु छ भनेदेखि सारा परिस्थितिहरू प्रभुले त्यो असल गर्नको लागि जुटाउन सक्नुहुन्छ, तर त्यो निर्णय गर्ने जिम्मा उहाँले लिनुहुन्न, उहाँ त्यो तपाईँको हातमा छोडेको छ। आदमलाई प्रभुले भन्नुभएको थियो जीवनको रुख पनि छ, असल र खराबको ज्ञान दिने रुखको फल पनि छ, तर आदम अरू सब तेरा हुन् तर यो चाहिँ नखानु। चाहेको भए प्रभुले कहिले पनि त्यो फल नखान सक्ने बनाउन सक्नुहुन्थ्यो आदमलाई, तर उहाँले बनाउनु भएन। उहाँले हामीलाई स्वतन्त्र इच्छा दिनुभयो ताकि हामी स्वतन्त्र इच्छाबाट परमेश्वरको योजनामा समावेश हुन सकौँ, परमेश्वरको योजनामा चल्न सकौँ। त्यसपछि बल्ल प्रभुको प्रेम र मानिसको विश्वासयोग्यताको माने रहन्छ। त आज यहुदाको जीवनबाट र हाम्रा व्यक्तिगत जीवनको अनुभवबाट पनि म यही भन्छु कि तपाईँ र मैले आफ्नो जीवनमा प्रभुको योजनालाई सफल पार्न पनि सक्छौँ, त्यसलाई खारेज गर्न सक्छौँ सोच विचारको कारण। जे तपाईँ सोच्दै हुनुहुन्छ त्यस्तै तपाईँ बन्नुहुनेछ। यदि तपाईँ एकदमै द्वेषको भावनाले बदलाको भावनाले लिएर बाँच्ने व्यक्ति हो भनेदेखि तपाईँको जीवन त्यस्तै हुनेछ। तपाईँ क्षमादान प्रेम र सद्भावको भावनाले बाँच्ने व्यक्ति हो भनेदेखि तपाईँको जीवन पनि प्रेम क्षमा र सद्भावले भरिनेछ। तपाईँ जे छर्दै हुनुहुन्छ यी सोचहरू चाहिँ बिउहरू जे छर्दै हुनुहुन्छ त्यो तपाईँको जीवनमा उम्रेर आउनेछ। यदि तपाईँ विद्रोह देश अनि घृणा छर्दै हुनुहुन्छ, अरूलाई हेला गर्दै हुनुहुन्छ, अरूको जीवनमा खति भएको देख्न चाहन्छ भने त्यही कुरो तपाईँको जीवनमा फर्केर आउनेछ, किनभने यी सोचहरू बिउ सरह गइरहेका छन्। तर अरूलाई माया गर्नुहुन्छ, अरूलाई वस्त गर्नुहुन्छ, अर्काको जीवनमा तपाईँ दुई पैसाको सहायता गर्न चाहनुहुन्छ भनेदेखि त्यही कुरो तपाईँको जीवनमा फर्केर आउनेछ। मित्र, यहुदा इस्करियोतले चाहेको खण्डमा उसले त्यो चाँदीका सिक्काभन्दा येशु ख्रीष्टलाई छान्न सक्थ्यो, तर उसले छानेन। धिक्कार त्यो मानिसलाई, त्यो त नजन्मेको भए नै हुन्थ्यो भने प्रभुले भन्नुहुन्छ। र तपाईँ र मेरो जीवनमा यदि तपाईँ प्रभुको राज्यमा हुनुहुन्छ, प्रभुको वचनअनुसार तपाईँको सोच विचार छ, प्रभुको राज्यमा तपाईँले आफ्नो जीवन सम्पन्न भएको छ, र तपाईँको विरुद्धमा अरू मानिसहरू आइरहेछन् भनेदेखि धेरै चिन्ता नगर्नुहोस्। प्रभुले ती सबै आफ्नो समयमा ठिक गर्नुहुनेछ। तपाईँ र म परमेश्वरको राज्यमा हिँड्यौँ भनेदेखि हाम्रो विरुद्धमा आउने जति पनि सतावट, खेदो, परीक्षा र मानिसका आलोचनाहरू जति पनि छन् ती सबैको लेखा ती मानिस आफैले दिनेछन् एक दिन। हामीले बदला लिनु पर्दैन। त्यसै कारण रोमी 12 भन्छ, बदला नल्याऊ, बदला लिने काम प्रभुको हो, क्रोध बदला सबै प्रभुले गर्नेछ, तिमीहरू चाहिँ एक अर्कामा प्रेम गर, क्षमा देऊ। र तपाईँ मेरो विरुद्धमा उठेका आवाजहरू, उठेका हातहरूलाई पनि प्रभुले नै फिर्ता गर्नुहुनेछ। तपाईँ र म चाहिँ ख्रिस्ट येशूको मन, पवित्र आत्माको नियन्त्रणमा भएर यदि बाँच्यौँ भनेदेखि प्रभुले हाम्रो जीवनमा धेरै ठुलो काम गर्नुहुन्छ। तपाईँ जुन प्रकारको उद्देश्यले सिर्जना हुनुभएको थियो त्यो तपाईँ पुरा गरेरै छाड्नुहुनेछ। त्यस कारण मित्र, आजको वचन म यहीँ राख्छु कि तपाईँ र मलाई प्रभुले पूर्व योजनाअनुसार छान्नुभएको छ, हाम्रो अन्तिम अवस्था पनि प्रभुलाई थाहा छ, र त्यो कुन बाटो भएर हामी त्यहाँ जाने हो त्यो पनि प्रभुलाई थाहा छ, र त्यसमा तपाईँ र मेरो आफ्नो इच्छाको धेरै ठुलो भूमिका छ, आफ्नो सोचाइको धेरै ठुलो भूमिका छ। यो सोचलाई तपाईँले ठिकसँग चलाउनु भयो भनेदेखि तपाईँ प्रभुको योजनामा पुग्नुहुनेछ, तर तपाईँको सोचाइ ठिक छैन भनेदेखि तपाईँ पुग्नुहुने छैन। त्यति बेला त्यही धिक्कार भन्ने शब्द प्रयोग गरेको छ यहुदाको लागि। सायद कतिपटक धेरै मानिसले त्यो शब्द सुन्नेछन् प्रभु येशूबाट, धिक्कार तिमीलाई, मैले तिम्रो जीवनमा कति ठुलो योजना गरेको थिएँ, धिक्कार तिमीलाई, आफ्नै सोचको आफ्नै विचारको तिमी हिँड्यौ जसको कारण तिमी त्यो मैले चाहेको योजनामा पुगेनौ। आशा छ हामी सबैजना परमेश्वरले चाहेको लक्ष्य र उद्देश्यमा पुग्नेछौँ। त्यो नहुन्जेलसम्म हामी प्रभुको वचनलाई मनन गर्नेछौँ, परमेश्वरले दिएको प्रतिज्ञामा समय बिताउनेछौँ, र एक दिन अवश्य पनि उहाँले त्यो पुरा गर्नुहुनेछ। यसलाई आज यतिकै राख्छु र हामी सायद अर्को हप्ता फेरि यसरी बिहान भेट्नेछौँ। तबसम्मको लागि प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।